हे त्यो पैसाले मोल किने बिउ किने स्याना नीलाई भात खुवाउने घिउ किने गोगन सानो तिमलाई जीवन भर भर दिन्छु 5-7 हजार आइया मी गरिदिन्छु लोगन पानीमा के हुन्छ थाहा छैन जिन्दगानीमा ए बर्खे बाटो टाढाको बजार अस्ति जस्तै नपठाऊ 2 हजार लोगन पानीमा के हुन्छ थाहा छैन ए छोर छोरीको मनलाई न रुवाए खसी कुखुरा जे पाउँछ मान्छे नहुँदा मसँग बुढी बोल्दा परे मजासँग लगन पानीमा के हुन्छ थाहा छैन मलाई ठिक छ तिमीलाई कस्तो छ गोगन पानीमा के हुन्छ थाहा छैन
हे रिसाइनी अमर बाली आफू सँगै छोर छोरी समाले भोगन एक्लै एक्लै नहीं रे बाटोमा गुगल पानीमा के हुन्छ थाहा छैन जिन्दगानीमा मिठो साटोमा एक्लै एक्लै नहीं रे बाटोमा गुगल पानीमा के हुन्छ थाहा छैन जिन्दगानीमा गुगल पानीमा के हुन्छ थाहा छैन जिन्दगानी लकडाउन कहिले को बन्द पैसा पठाउ चलाउन घर धन्दा गोगन पानीमा के हुन्छ थाहा छैन जिन्दगानीमा कहिले को बन्द पैसा पठाउ चलाउन घर धन्दा गोगन पानीमा के हुन्छ थाहा छैन जिन्दगानीमा ए गोगन पानीमा हे राम्रै गर्यौ तिमीले जे गर्यौ मलाई विश्वास छ नि त होइन हे राम्रै गर्यौ तिमीले जे गर्यौ अस्ति भर्खर पठाएको के गर्यौ गोगल पानीमा यता मेरो सिन्का झै थाहा छ
अब भर नपरे कसैमा अलि पैसा पठाउला दसैँमा सुगन पानीमा के हुन्छ थाहा छैन जिन्दगानीमा नपरे कसैमा अलि पैसा पठाउला दसैँमा सुगन पानीमा के हुन्छ थाहा छैन पछि भन्नुभयो दसैँ आइसक्यो नेपालमा है लाइसक्यो दसैँले रिङ्सा पट्नी पताउन्न कसैले गोगन पानीमा के हुन्छ थाहा छैन जिन्दगानीमा लाइसक्यो दसैँले रिङ्सा पट्नी पताउन्न कसैले गोगन पानीमा के हुन्छ थाहा छैन जिन्दगानीमा हे पर्दैन भो तिमीले पिर मान्नलाई पठाउँछु म घर खर्च धान्नलाई गोगन पानीमा के हुन्छ थाहा छैन जिन्दगानीमा तिमीले पिर मान्नलाई पठाउँछु म घर खर्च धान्नलाई गोगन पानीमा के हुन्छ थाहा छैन जिन्दगानीमा बोलेको बोली हो पैसा आजै हाल्छौ कि बोली हो गोगन पानीमा के हुन्छ थाहा छैन जिन्दगानीमा बोलेको बोली हो पैसा आजै हाल्छौ कि बोली हो गोगन पानीमा के हुन्छ थाहा छैन जिन्दगानीमा हे मेरो कुरा सुन है सानु भोलि बिहान दस बजे बैंक जानु गोगन पानीमा के हुन्छ थाहा छैन जिन्दगानीमा सुन है सानु भोलि बिहान दस बजे बैंक जानु गोगन पानीमा के हुन्छ थाहा छैन जिन्दगानीमा ए बर्खे बाटो टाढाको बजार अस्ति जस्तै नपठाउ दुई हजार गोगन पानीमा के हुन्छ थाहा छैन जिन्दगानीमा बजार अस्ति जस्तै नपठाउ दुई हजार गोगन पानीमा सानो तिमलाई जीवन भर भर दिन्छु पाँच सात हजार आयामी गरिदिन्छु गोगन पानीमा के हुन्छ थाहा छैन जिन्दगानीमा जीवन भर भर दिन्छु पाँच सात हजार आयामी गरिदिन्छु गोगन पानीमा के हुन्छ थाहा छैन जिन्दगानीमा गोगन पानीमा हे नबसे है घर बेबार भुल्दै बिहानै जान्छु आयामी नखुल्दै गोगन पानीमा के हुन्छ थाहा छैन जिन्दगानीमा घर बेबार भुल्दै बिहानै जान्छु आयामी नखुल्दै गोगन पानीमा के हुन्छ थाहा छैन जिन्दगानीमा ए गोगन पानीमा के हुन्छ थाहा छैन जिन्दगानीमा।
छोरी को मन लाई न रुवाए खसी कुखरा जे पाँच हजार देवर लाई तिर्नु छ गोगन पानी मा के हुन्छ थाहा छैन जिन्दगानी मा घुम्नु छ फिर्नु छ त्यो 5000 देवर लाई तिर्नु छ गोगन पानी मा के हुन्छ थाहा छैन जिन्दगानी मा गोगन पानी मा के हुन्छ थाहा छैन जिन्दगानी मा ता भाछ पसिना त लौ जसो तसो गरे रे घर चलाऊ गोगन पानीमा के हुन्छ थाहा छैन जिन्दगानीमा पसिना त लौ जसो तसो गरे रे घर चलाऊ गोगन पानीमा के हुन्छ थाहा छैन जिन्दगानीमा गोगन पानीमा आफ्नो ख्याल गरे फोन राख्छु गोगन पानीमा के हुन्छ थाहा छैन जिन्दगानीमा कागै छेडाछु हुन्छ आफ्नो ख्याल गरे फोन राख्छु गोगन पानीमा के हुन्छ थाहा छैन जिन्दगानीमा गोगन पानीमा के हुन्छ थाहा छैन गोगन पानीमा के हुन्छ थाहा छैन जिन्दगानीमा निकै पुरानो सबै नेपालीहरूको मानस पटलमा रहेको यो निकै राम्रो लोकदोरी भाका आज हामीले प्रस्तुत गऱ्यौँ। दर्शक पनि यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु टिका सानोको युट्युब च्यानलमा। कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, आशा गरेको छु यहाँहरू जहाँ भए पनि स्वस्थ रहनुहुन्छ, व्यस्त रहनुहुन्छ। आज हामी धेरैजना कलाकारहरू यहाँहरूको माझमा उपस्थित भएका छौँ। मसँगै दोहोरी गाएर साथ दिनुभयो आदरणीय दाई चन्द्र रैगाईले, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। स्वरमा साथ दिनुहुने अनिल चन्द, त्यसै गरी सीताराम परियार, यहाँहरू दुवैजनालाई हृदयदेखि नै धन्यवाद छ। र मलाई स्वरमा स्वर मिसाएर साथ दिनुहुने सपना रोका बहिनी र धनमाया नेपाली मेरो साथी, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद दिँदै आजको दोहोरीमा वाद्यवादनमा रहेर साथ दिनुहुने हाम्रो सन्तोष भाइ, समीर भाइ, त्यसै गरी प्रवीण भाइ, चन्द्र भाइ, चारैजना भाइहरूलाई मुरी मुरी धन्यवाद व्यक्त गर्दै दाईसँग थोरै कुरा सोध्न चाहन्छु। दाई, यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद बहिनी। के छ हालखबर, सन्चै छ नि? एकदम ठिकै छ भनौँ। आज किन अलि दाईलाई मुड नचले जस्तो लाग्यो, के भयो खास? होइन, अब मुड नचलेको त भन्न मिलेन, होइन, अब कहिलेकाहीँ भइहाल्छ यस्तो। सधैँ एउटै हुँदैन, सधैँ एउटै हुँदैन, जे भए पनि दोहोरी निकै रमाइलो भएको छ। र दाईको स्वरको चाहिँ म एकदमै फ्यान हो, एकदमै धेरै धन्यवाद दिन चाहन्छु। मैले बोलाएको बेलामा नाइन भनेर आउनुभयो, मलाई कता कता दाईले आउन्न भन्नुहुन्छ कि भ्याउन्न भन्नुहुन्छ कि भन्ने डर थियो, तर बहिनी हजुरले भनेपछि किन नआउनु, आउँछु नि भन्नुभयो, आउनुभयो, त्यसको लागि एकदमै धेरै धन्यवाद दिन चाहन्छु। र यतिखेर हामीलाई नेपालका विभिन्न कुना कुना र विदेशका कुना कुनाबाट हेर्दै हुनुहुन्छ, होइन, के भन्नुहुन्छ दर्शक श्रोतालाई? दर्शक श्रोताहरूलाई के भन्न चाहन्छु भने, होइन, म अब दोहोरी, अब यसरी लाइभ दोहोरीमा भर्खर भर्खर सिकारु हो, होइन, धेरै अब दोहोरी गाएको छैन। योभन्दा अगाडि चाहिँ लगभग 10-11 वर्षसम्म टिचिङमै बिजी भइयो, होइन, अब लाइभ दोहोरीमा चाहिँ भर्खर भर्खर सिकारु मान्छे हो। अब यसरी गाइयो, होइन, बिचमा केही त्यस्तो समस्याहरू पनि भयो होला कुनै, होइन, तर यसलाई केही पनि नमानिदिनु होला, होइन, कहिलेकाहीँ यस्तो भइहाल्छ। अनि यहाँ आज सानो दोहोरी गाउने प्रयास गरेको छु, जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला यहाँहरूले,
भन्न चाहन्छु। यहाँलाई पनि धेरै धेरै धन्यवाद छ र हामीलाई हेर्दै गर्नुभएका दर्शक श्रोतालाई पनि एकदमै धेरै धन्यवाद दिँदै चन्द्र रैगाईको आगामी दिनको साङ्गीतिक यात्रा कस्तो हुन्छ के हुन्छ फलो गर्नुहोला, धेरै माया गरिदिनु होला भन्न चाहन्छु। योभन्दा पहिले हामीले इन्द्रेणीमा गाएको दोहोरी एकदमै मन पराइदिनु भएको छ। सबैजना कलाकारलाई धन्यवाद दिँदै क्यामरामा रहनुहुने राजेश बिसी बेना, त्यसै गरी एडिटरमा रहनुहुने आदरणीय व्यक्तित्व राजकुमार मगरलाई पनि यहाँबाट धेरै धेरै सम्झिँदै हामी सम्पूर्ण कलाकार युनिट छुट्टिन्छौँ। हस्त नमस्कार, धन्यवाद।